अपराधमा संलग्न व्यक्तिहरूलाई मन्त्री बनाएछ। जो व्यक्तिको स्वार्थपूर्ति जुन मन्त्रालयमा स्वार्थ बाजिन्छ उसैलाई त्यहाँ मन्त्री बनाएको छ। ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन् उद्योग चलाउने, अनि 24-25 अर्ब रुपियाँ तिर्नु नपर्ने हुन्छ यस्तो। अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? अनि समाजवाद भनेको यही हो त? हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलै हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनु पर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउनु, राजधानीका बाटा हिँड्न लायक बनाउनु। अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेश प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन। पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? नेकपा एमाले कुनै काम गर्यो भने नेपाली कांग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली कांग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो। अब त एकअर्काको विरोध गर्ने ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी लेनिनवादी, समाजवाद, जनताको बौद्धले जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हित संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बौद्धले जनवादको मान्यता। नेपाली कांग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने बमोजिमका सम्झौता गर्ने। त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? लिम्पियाधुरा लिपले कालापानी भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदी नालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै। त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन? खाद्यान्न जति सबै आयात गरेर खाएपछि भएका उद्योग धन्दा सबै समाप्त गरेर वित्तीय एकाधिकार र दलाल पुँजीपतिहरूको यहाँ बिगबिगी भएपछि अनि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउँछु भनेको केही बाँकी रहन्छ? हामीले कुन उद्देश्यबाट सरकार बनाउँछौँ? हाम्रो गन्तव्य के हो? बाटो के हो? सिद्धान्त के हो? नीति के हो? कार्यक्रम के हो भन्ने विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा प्रतिनिधि सभाको सबभन्दा ठुलो दल नेपाली कांग्रेस र दोस्रो ठुलो दल नेकपा एमालेको गठबन्धन सरकार बनिरहेको अवस्थामा त्यो सरकारको स्वरूप कस्तो छ भन्ने पनि हेर्नुपर्छ। त्यो केवल नेपाली कांग्रेस र नेकपा एमालेको मात्र सरकार छैन, त्यसमा अरू साना राजनीतिक दलहरू पनि छन्। नेपालको संविधानको धारा 269 मा राजनीतिक दलहरूले निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विपरीत सिद्धान्त भएका दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि त्यो दुईटा राजनीतिक दलहरू एक ठाउँमा आएर उनीहरूले के गर्छन् त भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई थाहा छ 2072 सालमा नेपालको संविधान आएर अहिले हामी एउटा सामान्य राजनीतिक प्रक्रियामा छौँ। यो सामान्य राजनीतिक प्रक्रियामा राजनीतिक दलहरूले जनताको बिचमा गएर आफ्ना कार्यक्रम नीति अगाडि सार्ने, आफ्नो सिद्धान्त अगाडि सार्ने र जनताको मत माग्ने। जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ, जसले बहुमत ल्याउँदैन त्यो अल्पमतमा हुन्छ र प्रतिपक्षको भूमिका खेल्छ। र यदि कसैले बहुमत ल्याएन भने त्यस्तो अवस्थामा विचार मिल्ने दलहरू एक भएर सरकार गठन गर्छन्। यो सामान्य नेपालको संविधानमा परिकल्पना गरिएको कुरा हो। हामीले जति बेला नेपालको संविधान निर्माण गऱ्यौँ त्यो बेलामा यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले संविधान लेख्यौँ। त्यो कुरामा वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक दलका नेताहरूको सहमति थियो। अब त्यो मूल मान्यताबाट पनि अलिकति फरक किसिमले संसदमा रहेका दुई ठुला राजनीतिक दलहरूले एक ठाउँमा आएर सरकार बनाइसकेपछि अब उहाँहरूले गर्नु के हुन्छ त्यो कुरा नेपाली जनतालाई स्पष्ट शब्दमा भन्नुपर्छ। हामीले सुरुमा सुन्यौँ 7 बुँदे सहमति भयो। राति 12 बजे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको बीचमा 7 बुँदे सहमति भयो भनेर हामीले सुन्यौँ
र त्यो सहमति धेरै दिनसम्म बाहिर आएन। अनि आरम्भमा के कुरा गरियो भने नेपालको संविधानमा संशोधन हुने भयो, त्यसमा समानुपातिक लगायतका कयौँ कुराहरूमा संशोधन हुने भयो भन्ने हामीले सुन्यौँ। तर प्रधानमन्त्रीजीले केही दिन अगाडि के भन्नुभयो भने हामीले त यो गणतन्त्र र संविधानको जुन समावेशी समानुपातिक प्रणाली छ त्यसका मूलभूत कुरामा हामी केही पनि गर्दैनौँ भन्नुभयो एउटा। अर्को कुरा, त्यो 7 बुँदे सहमतिमा के लेखेर आयो भने यो संविधानको कुन कुन पक्ष, कुन कुन कहाँ के कमजोरी छ त्यो हेरेर मात्रै हामी अनि सल्लाह गर्छौँ भन्नुभयो। यसको अर्थ के हो भने दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ। अब सबैसँग सल्लाह गरेर कहाँनिर त्रुटि भयो समीक्षा गरेर हामी अगाडि जान्छौँ भन्नुको अर्थ के भयो भने दुई राजनीतिक दलको त्यो सहमतिमा कुनै त्यस्तो दृष्टिकोण रहेनछ भन्ने कुरा स्पष्ट भयो। अब अर्को कुरा, हामी राजनीतिक स्थायित्वको लागि एक भयो भन्ने जुन कुरा छ, राजनीतिक स्थायित्व भनेको कुन अर्थमा? उहाँहरूले सहमति गर्दा यो सरकार छिटो छिटो परिवर्तन हुन थाल्यो, प्रधानमन्त्रीको छिटो छिटो परिवर्तन हुन थाल्यो, मन्त्रीहरू फेरिन थाले, प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीहरू फेरिन थाले। अब हामी यो हुन दिँदैनौँ भनेर उहाँहरूले भनेको बुझिन्छ। तर तपाईँलाई थाहा छ नि अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल। उहाँ 3.5 वर्षको लागि हो त? मैले उहाँहरूको त्यो सहमतिमा लेखेका कुराबाट के बुझेँ भने 2 वर्ष वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र त्यसपछि बाँकी 1.5 वर्ष नेपाली काङ्ग्रेसका नेता, अब सम्भवतः शेरबहादुर देउवाजी या उहाँहरूले कसैलाई बनाउनु होला, त्यही होइन? अनि कसरी स्थायित्व भयो त सरकारमा? विगतमा कुनै अमुक व्यक्ति 1 वर्षको लागि प्रधानमन्त्री हुने अनि अर्को समयको लागि प्रधानमन्त्री हुँदा त्यो राजनीतिक रूपमा अस्थिर बन्यो, त्यो स्थायित्व भएन भन्ने तर्कलाई नै मान्ने हो भने अनि अहिले हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी त 2 वर्षको लागि मात्रै हो, कहाँनिर स्थायित्व भयो त? म अब तपाईँहरूलाई प्रदेशतर्फ लैजान्छु। प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै ठाउँमा 18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबै जसो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। अनि त्यो जुन परिवर्तन भएको छ नि त्यो पनि केही समयपछि, कहीँ 18 महिनापछि, कहीँ 20 महिनापछि परिवर्तन हुन्छ। अनि स्थायित्व कहाँ भयो सरकारको? कहाँनिर भयो त स्थायित्व? त्यसकारण यत्र ठुला दुई राजनीतिक दलले प्रधानमन्त्री र मन्त्रीजीहरू यो ढुक्कसँग एउटा कार्यकालमा अगाडि बढ्न पाउने अर्थमा राजनीतिक स्थायित्वको जुन कुरा भन्नुभएको छ त्यो व्यवहारमा प्रमाणित हुँदैन। अर्को कुरा, उहाँहरूले राष्ट्रिय सहमति भन्नुभएको छ। मैले किन चर्चा गर्दैछु भने जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ त्यो कुरातर्फ हेर्नु पर्यो नि मूलभूत रूपमा। दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यो भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा 2/3 को समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। मेरो पनि त्यो अपेक्षा छ। पहिले के हुन्थ्यो, नेकपा एमाले कुनै काम गर्यो भने नेपाली काङ्ग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली काङ्ग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो।
अब त एकअर्काको विरोध गर्ने ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी लेनिनवादी समाजवाद, जनताको बहुदलीय जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हितको संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता। नेपाली काङ्ग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने बमोजिमका सम्झौता गर्ने, त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? उहाँहरूका ती सिद्धान्त र नीतिहरूलाई केही समयको लागि बृहत्तर राष्ट्रिय हितमा राष्ट्रका मूलभूत चुनौतीको सामना गर्न र मूलभूत हितहरूको रक्षा गर्नको लागि ती नीति सिद्धान्तलाई थाती राखेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जाने कुरामा त्यो कुराको सार्थकता रहन सक्छ। होइन यति दिन तिमी प्रधानमन्त्री हुने, यति दिन म हुने, फलानु प्रदेशमा फलानु मन्त्री हुने, फलानु मुख्यमन्त्री यति दिनको लागि हुने, अनि राजदूत तिम्रो पार्टीलाई यति, मेरो पार्टीलाई यति, संवैधानिक निकायमा हामी भागभण्डा गरेर खाने, राज्यका अरू नियुक्तिहरूमा पनि दुई पार्टीले भागभण्डा गरेर खाने, यदि त्यो कुरामा सीमित भयो भने यस्तो राष्ट्रिय सहमति यो देशको बृहत्तर हितमा राष्ट्रका मूलभूत आवश्यकता हितहरूको संरक्षण भएको हो भनेर निष्कर्ष निकाल्न मिल्दैन। अहिले त भर्खर सरकारले काम गरेको 1 महिना भयो। उहाँहरूले के भन्नुभएको छ प्रधानमन्त्रीजीले भने हामी न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ। अब न्यूनतम कार्यक्रम ल्याउन्जेल त पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म केही नेपाली जनताको तर्फबाट नेपाल राष्ट्रका मूलभूत चुनौतीहरू र नेपाली जनताले आशा अपेक्षा गरेका केही कुराहरूको यहाँ चर्चा गर्न चाहन्छु। यो नेपाली जनताको यो सरकारप्रतिको आशा र अपेक्षा हो, मेरो पनि हो। सबभन्दा पहिले हामीले नेपालको संविधानको धारा 51 ड मा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्त, राष्ट्रिय हितमा केन्द्रित भएर हामी सञ्चालन गर्छौँ पञ्चशीलको आधारमा भनेका छौँ र विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेका छौँ र सबै अब आउने दिनमा अब हामी कहिले पनि असमान सन्धि सम्झौता गर्दैनौँ भनेका छौँ। सरकार यसमा प्रवेश गर्छ कि गर्दैन त? अब 1950 को सन्धिको बारेमा भारत सरकारसँग 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यसका असामयिक असमान प्रावधानहरूलाई परिवर्तन गर्ने भनेर जुन उहाँले भारतीय प्रधानमन्त्री पी.वी. नरसिंह रावसँग सहमति गर्नुभएको थियो, अब त्यसमा यत्रा ठुला दल एक ठाउँमा आइसकेपछि 2/3 सहमति भइसकेपछि अब यी पार्टीहरू त्यसमा प्रवेश गर्छन् कि गर्दैनन्? यसैसँग गाँसिएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्ने कुरामा वार्ता हुन्छ कि हुँदैन? राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि यसरी भौगोलिक रूपमा रक्षित र जनतालाई सुरक्षित बनाएको देशभित्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने। आजको प्रतिस्पर्धी विश्वमा कसैसँग पनि सार्वभौम समानताको आधारमा शिर नझुकाएर आफ्नो देशको हितमा कुरा गर्ने यो राज्यको प्रमुख कर्तव्य हो। आफ्नो देशलाई कुनै पनि खतराबाट मुक्त राख्ने यो राज्यको पहिलो कर्तव्य हो। अब हाम्रो लिम्पियाधुरा लिपले कालापानीमा भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदीनालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै। त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई राम्ररी थाहा छ, 12 मा केही दिन अगाडि भारतका माछा खाएर 3 जना बालिकाहरूको निधन भयो। यसभन्दा अगाडि पनि भारतबाट आउने माछाहरूमा फर्मालिन मिसिएको भनेर सञ्चार क्षेत्रमा धेरै चर्चा भएपछि त्यो बन्द भएको थियो। हाम्रा देशबाट कुनै पनि खाद्य वस्तु बाहिर जाँदा त्यसको परीक्षण हुन्छ, विषादी छ कि छैन भनेर हेरिन्छ, तब मात्र हामी पठाउन पाउँछौँ। हाम्रो देशको सर्वोच्च अदालतले भारत लगायतका विभिन्न देशहरूबाट आउने तरकारी, फलफुल, माछा मासु सबैमा विषादी परीक्षण गरेर मात्रै नेपाली जनतालाई खुवाऊ भनेर निर्देशन दिएको धेरै भइसक्यो। सरकार अब त्यो निर्देशन अनुसार चल्छ कि चल्दैन? ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा
सहकारी ठगी जसमा लाखौं जनता ठगिएका छन्। ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्। पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौं पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? कयौँ ठाउँमा सरकारी जग्गा कानुन विपरीत ठुला ठुला व्यक्तिहरूले अवचलन गरेको वा त्यो जग्गा हिनामिना गर्नको लागि सहयोग गरेका भन्नेका कुरा बाहिर आएका छन्। त्यसमा सरकार दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै यस्ता अनेक भ्रष्टाचारका काण्डहरू छन्, यसमा सरकार कतिको अगाडि बढ्छ? नेपाली जनताले त्यो हेरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि देशमा सार्वभौम देशमा बाहिरको राजदूतावासले गाउँमा गएर रकम बाँड्न पाउँदैन, तर हाम्रो देशमा 20 करोड रुपियाँसम्म भारतीय दूतावासले गाउँमा बाँड्न पाउने भनेर प्रचण्डजीले 20 करोड पुर्याउनु भयो। सबभन्दा पहिले यो निर्णय गर्ने सूर्यबहादुर थापाजी हो, त्यो रकम बढाउने बाबुराम भट्टराई हो। अनि बाबुराम भट्टराईजी र सूर्यबहादुर थापाले गर्यो, मैले किन नगर्ने भनेर तर्क दिनुभएको मैले पुष्पकमल दाहाल प्रचण्डजीले सुनेको थिएँ। यो कुरा सरकारले बन्द गर्छ कि गर्दैन? सरकार त्यसमा अगाडि बढ्छ कि बढ्दैन? अहिले तपाईँहरूले सुन्नुभयो होला माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जिएमआरले ओगटेको 15 वर्ष भयो र त्यो परियोजना विकास सम्झौता भएको 10 वर्ष भयो। 5 वर्षमा त्यो पुरा हुने शर्त थियो। यदि तोकिएको समयभित्र जिएमआर कम्पनीले त्यो पुरा गर्न नसक्दा उसले प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँका दरले उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो हर्जानाको रकम अहिले जोड्ने हो भने त्यो मलाई लाग्छ 4 अर्बभन्दा माथि हुन्छ। सरकारले हर्जाना असुल गर्नु त कता कता, उल्टै भर्खरै मैले सुने फेरि जिएमआर कम्पनीको म्याद बढाएर सरकार यस्ता कामहरू गर्न बन्द गर्छ कि गर्दैन? अहिले कोशी उच्च बाँधको कुरा आएको छ, कर्णाली उच्च बाँधको कुरा आएको छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम माथिल्लो तटीय देशले यदि आफ्नो लगानी गरेको छ, उसले त्यसमा रकम खर्च गरेर बनाएको जलाशययुक्त बाँध छ भने त्यो पानी तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले रकम तिर्नुपर्छ। यस सम्बन्धमा भारतसँग वार्ता यो सरकारले गर्छ कि गर्दैन? जसरी कोशी बाँधमा झन्डै 13,000 भन्दा बढ्ता जग्गा अधिग्रहण भएको थियो 11 सालमा, 5 रुपियाँका दरले भारतले मुआवजा दिने भनेको 7,000 भन्दा बढी बिगालाई अहिलेसम्म मुआवजा दिएको छैन। अब कोशी उच्च बाँध बनाएर सारा पूर्वका धेरै क्षेत्रहरू हजारौं एकड जमिन डुबान गरेर नेपाललाई फेरि ठुलो आर्थिक र सामरिक दृष्टिकोणले घाटा पार्ने काम सरकारले रोक्छ कि रोक्दैन? सरकारले यो हुन्न भन्न सक्छ कि सक्दैन? हाम्रो जल, जमिन, जङ्गल, जनशक्ति नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने कुरा अब साझा न्यूनतम कार्यक्रममा आउँछ कि आउँदैन? नेपाली जनताको प्रतिनिधि कुनै बेला भएको हैसियतले, एउटा नागरिकको हैसियतले यो मेरो पनि अपेक्षा हो, नेपाली जनताको पनि अपेक्षा हो। तपाईँहरूलाई थाहा छ आज युक्रेनको लडाइँमा नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। राणा शासनले नेपाली जनतामाथि थोपरेको असमान अपमानजनक गोर्खा भर्ती सन्धि कायम छ। बेलायतमा बस्ने पूर्व गोर्खालीहरू, सिङ्गापुर पुलिसमा काम गरेका नेपालीहरूले त्यहाँ भएको असमानता अत्याचारको विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, नेपाल सरकारसँग माग गरे, तर सुनवाई भएन। अब यस्तो अपमानजनक असमान सन्धिको बारेमा बेलायत भारतसँग नेपाल सरकारले वार्ता गर्छ कि गर्दैन? भारतले जुन हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा संसारभरि हामी चर्चित भयौँ, तर त्यो गोर्खाली समेत नाम मेटाउनलाई भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गरेर तिनलाई अग्निवीर बनाउने भनेको छ। त्यसको त्यो गोर्खा भर्ती सन्धिसँग पनि मिल्दैन र गोर्खा भर्ती सन्धिकै त विरोध हामीले गर्नुपर्छ भने फेरि त्यो सन्धिसँग नमिल्ने त्यो अग्निवीर कसरी हुनसक्छ नेपालीहरू? यसको बारेमा भारत सरकारसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन? अहिले तपाईँहरूले देखिरहनु भएको छ हाम्रो देशका गाडीहरू चाहे ती मालवाहक हुन् चाहे यात्रुवाहक भारतमा बेरोकटोक जान पाउँदैनन्, तर भारतका ट्रकहरू
निर्बाध नेपालमा आएर नेपालका ट्रक व्यवसायहरू सबै विस्थापित हुने स्थिति भइसक्यो। हाम्रा सडकहरू आज धादिङमा हेर्नुहोस्, तपाईँ नवलपरासीमा जानुहोस्, चोरमारा भन्नुहोस् या त्यहाँ अरू ठाउँहरूमा भन्नुहोस्, घन्टौँ जाम हुन्छ, बाटो कच्ची छ, त्यहाँ कयौँ मान्छे दुर्घटनामा परेका छन्, गाडीका इन्जिनहरू बिग्रेका छन्। त्रिशुलीमा तपाईँ हामीले सुन्यौँ 2टा बसहरू दुःखद दुर्घटनाबाट बेपत्ता, अहिलेसम्म बेपत्ता छन्। अनि यी देशका बाटोघाटो ठिक पार्ने, जसरी भारतले नेपालमा निर्बाध रूपमा आफ्नो यातायातका साधनहरू चलाउनु पाउँछ, सामान बोक्नु पाउँछ, सरकारले त्यो समान रूपमा गर्छ कि गर्दैन? तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध रूपमा प्रसारण हुन्छन् कि हुँदैनन्? अनि भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध प्रसारण हुन्छन् भने नेपालका सञ्चार माध्यम भारतमा किन प्रसारण गर्न नपाउने भनेर यो सरकारले वार्ता गर्छ कि गर्दैन? ती कुरा अब हुन्छन् कि हुँदैन? यी कुराहरू हामीले हेर्नुपर्छ। नेपालमा अहिले यातायातको सबैभन्दा महत्त्वपूर्ण साधन 77 जिल्लामा चल्ने भनेको सडक यातायात हो। बाटोहरूको दुर्दशा हेर्नुहोस् त, काठमाडौँका बाटो हेर्नुहोस्, कमसेकम राजधानीका बाटा त सफा गर्नु पर्थ्यो। अनि बाटामा कर्णाली राजमार्ग जानुहोस्, त्यो मृत्यु मार्ग भनेर मान्छेले चर्चा गर्छन्। भत्ता बङ्ग लथालिङ्ग छ, कयौँ ठाउँमा दोहोरो गाडी चल्दैन। अनि कतिपय ठाउँमा मन्त्रीहरूका जिल्लामा 8 अरब 9 अरब विनियोजन गर्ने, सिँगै कर्णाली प्रदेशमा त्योभन्दा पनि थोरै रकम विनियोजन गर्ने, त्यो राजमार्गलाई न फराकिलो बनाउने, न सुरक्षित बनाउने, न राजधानीका सडकहरू राम्रो बनाउने, न सफा बनाउने। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिले हिलो। अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? नेपालको संरचना खै? मैले रेल नचलाऊ, रकेट नउडाऊ, पानी जहाज नचलाऊ भनेको होइन। सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउनु, राजधानीका बाटा हिँड्न लायक बनाउनु। ठिक छ, बाटोघाटो एकदम भरपर्दो सुरक्षित र आजको युगोनुकूल स्तरीय बनाएपछि हामी रेल पनि चलाउँ, पानी जहाज पनि चलाउँ, रकेट पनि उडाउँ। तर त्यसको लागि सबभन्दा पहिले रेल, पानी जहाज र रकेट सम्बन्धी शिक्षा पढाउनुको लागि थापाथलीमा हाम्रो इन्जिनियरिङ इन्स्टिट्युट छ, संस्था छ, पुल्चोकमा छ, अझ निजी पनि होलान्। त्यहाँ पढाउनु सुरु गरौँ न, त्यसको संस्था खोलौँ न, नेपाली युवाहरूलाई तालिम देऊ न। आज जनकपुर जयनगर रेल चलिया छ, चालक को छ? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्। चुम्बकीय रेल बिजुलीको चलाउन थाले त धेरै भइसक्यो। अनि अरू देशले बिजुलीका रेल र चुम्बकीय चलाउने। अनि त्यो जयनगर जनकपुर रेलमा त्यो डिजल, भारतले अब डिजल रेल हटाउँदै गएको छ, सबैतिर बिजुलीले चलाउन थालेको छ। अनि त्यो डिजल रेल नेपालले ल्याउने, अनि नेपालमा भाषण गर्दा के भन्ने भने बिजुली त फालाफाल भयो, कता बेचौँ। तर यथार्थमा के हुने? यताबाट बिजुली दिए जस्तो गर्ने, नेपाली जनतालाई अरबौँ नाफा भयो भनेर कराउने। किनभने नदीनाला जति सबै भारतले जिम्मा लाउनु पर्यो नि। अनि भारतबाट अरबौँको विद्युत यहाँ किन्ने, यसपटक मात्रै केही करोड रुपियाँ नाफा भयो भने छ। ओहो कत्रो अल्लीखल्ली। त्यसकारण हामी सबभन्दा पहिले नेपालको सर्वोपरि हितको कुरा गरौँ। नेपाललाई के गर्दा राम्रो हुन्छ त्यो हेरौँ। आज 1 करोडभन्दा मानिसहरूले देश छोडिसक्यो भन्ने छ। 12 क्लास उत्तीर्ण गरेपछि आज युवाहरू देशमा बस्न मान्दैनन् भन्ने छ। अस्ट्रेलिया, जापान, अमेरिका, युरोप, खाडी मुलुक नसक्ने भारत जाउँ, महिलाहरू पनि लर्को लागेका छन्। अनि नेपालको 1 करोड झन्नै जनसङ्ख्या प्रवासमा गएपछि, खाद्यान्न जति सबै आयात गरेर खाएपछि, भएका उद्योग धन्दा सबै समाप्त गरेर वित्तीय एकाधिकार र दलाल पुँजीपतिहरूको यहाँ बिक्री भएपछि अनि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउँछु भनेको केही बाँकी रहन्छ कि? त्यो संशोधन गर्नु पर्यो। मैले भर्खरै एउटा समाचार सुने, मध्य प्रदेशको सरकारका मुख्यमन्त्रीले स्विस न्युयोर्कका केही
पदाधिकारीसँग भेट गर्नु पर्यो। भेट गरेर अनि उहाँले ल अब विकासका लागि दीर्घकालीन अनि कुनै योजना अन्तर्राष्ट्रिय वित्तीय अन्तर्राष्ट्रिय यो बहुराष्ट्रिय निगमहरूलाई यहाँ ल्याउने भन्ने कुरा उहाँको कुरा भयो अरे। होइन, यो संविधानको संशोधनको अलि चर्चा त मैले सुनेको थिएँ, भित्र गोप्य रूपमा कहीँ भइसक्यो कि क्या हो? नत्र कसरी सम्पूर्ण परराष्ट्र सम्बन्ध सङ्घ सरकारले हेर्ने भनेर संविधानमा लेखेको छ, अनि कसरी प्रदेश सरकारले म विदेशसँग सोझो यसो गर्छु भनेर कहाँबाट आयो कुरा? कहाँबाट? कि यो राज्यको कुनै मर्यादा हुँदैन? हुनु त जुन राज्यमा यता दुईवटा ठुला शक्तिशाली दलहरू सरकारमा आए, एउटा प्रदेशको मन्त्रीले गन्जी मात्र लाएर कुर्सीमा बसेर चुनौती दियो, ए तिमीहरू ठुला पार्टी आएर बसेका छौ, यो म यसरी बस्छु भनेर। खोइ खोइ ठुला पार्टीका ठुल्ठुला नेताहरू राज्य चलाउनेहरू बोलेको खै खै हो? यस्ता जुन कुराहरू छन्, यी कुराहरूमा यदि सरकार प्रवेश गर्यो भने हामीले धन्यवाद दिनुपर्छ। अब न्यूनतम जुन कार्यक्रम आयो भने त्यो न्यूनतम कार्यक्रम यस्ता कुरामा केन्द्रित भएर आयो भने हामीले धन्यवाद दिनुपर्छ। तर यो केही पनि कुरा गरेन, अनि खालि सुशासन, शान्ति, सुरक्षा, केही बाटो बनाउने भनेर दशकौँदेखि भन्दै आएका कुरा तिनलाई कागजमा दोहोऱ्याउने अनि तिनी कुराको रटान मात्रै गर्ने हो भने ठुला दुई शक्तिशाली राजनीतिक दलहरू एक ठाउँमा आउनुको औचित्य प्रमाणित हुन सक्दैन। अब संविधान संशोधनको म अलिकति कुरा गर्छु। संविधान संशोधनको जुन चर्चा चलेको थियो, यो संविधान संशोधन उहाँहरू के को लागि गर्ने यो कुरा भन्नु पर्दैन ठुला दलहरूले। उहाँहरू त नेकपा एमाले, मेरो पार्टी नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेको छ, नेपालको सर्वोपरि हितको कुरा गरेको छ, अनि नेपालको सर्वोपरि हितमा नेपालको संविधानका यी धाराहरू हामी यो गरेर संशोधन गर्छौँ। हामी नेपाली काङ्ग्रेसले यस्तो प्रस्ताव राख्छौँ। नेपाली काङ्ग्रेसले मेरो यस्तो यस्तो विचार सिद्धान्त हो, अब नेपालको संविधानका यी धाराले हाम्रो राजनीतिमा, राजनीतिक स्थायित्वमा, अर्थतन्त्रमा या राष्ट्रियतालाई बलियो बनाउने कुरामा यो बाधा गरे हुनाले अब हामी यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन ठुला दलले? अब उहाँहरूले यदि त्यो कुरा गर्नुभयो भने, संविधान संशोधनको त्यो कुरा प्रष्ट रूपमा गर्नुभयो भने ए साँच्चै संविधानको संशोधनको यो कुरा पनि गर्न खोजेको रहेछ भनेर हामीले पत्याउने कुरा हुन्छ। तर त्यो कुरा के पनि नभन्ने, अनि हामीले त सरकार किन बनाउने थिएनौँ, तर संविधान पनि संशोधन गर्नु पर्नेले बनाएको भनेर खालि जनतामा भ्रम सिर्जना गर्ने कुरा मात्रै आउँछ। भन्नु पर्यो नि, संविधान संशोधन गर्ने भन्ने कुरा त राष्ट्रको वर्तमान मात्र होइन, दूर भविष्यसँग पनि सम्बन्धित हुन्छ। हामी यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन? यो त उत्तरदायी व्यवस्था हो। नेपाली जनतालाई त्यसको प्रष्ट भाषामा जानकारी गराउनुपर्छ कि पर्दैन? त्यो जानकारी गराइयोस् भन्ने नेपाली जनताको पनि भावना हो। मैले पनि नेपाली जनताको त्यो भावनालाई समर्थन गर्न चाहन्छु। तर यो संविधान संशोधन गर्दा समानुपातिक प्रणाली जुन थियो, त्यो समानुपातिक प्रणाली भनेको हामीले किन ल्याएका थियौँ भने पिछडिएका वर्ग, जाति, समुदाय जो प्रतिस्पर्धामा अगाडि आउन सक्दैन त्यो समुदायलाई प्रतित्व गराउनको लागि हामीले ल्याएका हौँ। तर तपाईँले देख्नुभयो नि त, भूतपूर्व प्रधानमन्त्री र पार्टी सभापतिका श्रीमती बाहिर विदेशमा बस्दा बस्दा उतै बिहा गरेका विदेशीसँग चट्ट कता पैसा खर्च गर्यो, ठ्याक्क नेपालमा आयो, चट्ट समानुपातिकमा सांसद भयो, भ्याट्ट मन्त्री भयो, अनि ठुल्ठुला कुरा। हामीले यस्तो कल्पना गरेर समानुपातिक ल्याएका होइनौँ। जुन समानुपातिकको यस्तै विकृति हुन्छ भने यो समानुपातिक तत्काल खारेज गर्नुपर्छ। के काम छ यसको? आफ्ना बहिनी, ज्वाइँ, श्रीमती अनि धेरै धेरै रकम दिएर बाहिर बसेकालाई चट्ट आएर यहाँ हुने, त्यो कल्पना गरेर समानुपातिक ल्याइएको होइन। मैले सँगै प्रणालीको है कुरा गरेँ। सँगै प्रणालीमा पनि हामीले सुदूरपश्चिम प्रदेश अहिलेसम्म बजेट शून्यताको अवस्थामा छ। हेर्नुहोस् त, जुन प्रदेश आफैमा आर्थिक रूपमा पिछडिएको छ, त्यस्तो पिछडिएको प्रदेशलाई नेकपा एमालेका अर्थमन्त्रीले ल्याएको बजेट, ठिक छ, केन्द्रमा यो समीकरण पद परिवर्तन भयो अनि त्यो अनुसार प्रदेशमा गर्ने भयो, त्यो होला। तर आफूले ल्याएको बजेट कमसेकम पारित गर्नु पर्दैन? सुदूरपश्चिम जस्तो प्रदेशमा यतिका दिन बितिसक्यो, त्यसलाई बजेट शून्यताको अवस्थामा राख्दा त्यसलाई कति आर्थिक रूपमा धक्का लाग्यो होला कल्पना गर्नुहोस् त। यो कुनै जिम्मेवार तरिका हो र?
म सुदूरपश्चिमको बासिन्दाको हैसियतले त्यहाँका गाउँ बस्तीका पीडाहरू मैले भोगेको छु नजिकबाट। हुन त देशकै पीडाहरू मैले भोगेको छु, अनुभूत गरेको छु, तर त्यहाँको बासिन्दाको हैसियतले अझ बढी भएको होला। अनि त्यसलाई किन बजेटविहीन बनाएको? त्यो बजेटलाई पछि पूरक बजेट ल्याएर सच्याए पनि हुन्थ्यो नि यदि त्रुटि छ भने। तर आफैले ल्याएको बजेट हो नि त, मेरै पार्टीका सांसदले ल्याएको बजेट हो नि, त्यो प्रदेश मन्त्रीले ल्याएको बजेट हो नि उदाहरणको लागि। अब अरू अपराधमा संलग्न व्यक्तिहरूलाई मन्त्री बनाएछ। जो व्यक्तिको स्वार्थपूर्ति जुन मन्त्रालयमा स्वार्थ बाजिन्छ उसैलाई त्यहाँ मन्त्री बनाएको छ। यस्ता कुराहरूले साँच्चीकै सरकारले सुशासनको बाटोमा अब कडा कदम चाल्छ भन्ने कुरा पत्याउनलाई कठिन हुन्छ। हो, यस्तो कुराबाट सरकारले जोगिनुपर्छ। यस्तो कुराबाट अलग भयो भने अनि जनतामा त्यो विश्वास हुन्छ। अब कतिपय ठुल्ठुला नेताहरू र मन्त्रीहरू भन्नुहुन्छ अब हामी जनतामा एउटा विश्वास जगाउँछौँ। प्रधानमन्त्रीले स्वयं संसदमा भन्नुभयो देश भताभुङ्ग छ, लथालिङ्ग छ, जनता असन्तुष्ट छन्, एकदम शिक्षा क्षेत्र अस्तव्यस्त छ, उहाँकै शब्द। अनि त्योबाट जोगाउनको लागि त सरकार गठनको आरम्भिक बिन्दुदेखि नै त्यो प्रभाव दिनु पर्यो नि त, त्यो दिशामा हिँडेको जस्तो देखाउनु पर्यो नि, परेको परेन। विद्युतको कुरा आएको छ, ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन्। यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराओस् न त। यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला। हामी जस्तो तपाईँ हामी जस्तो साधारण मान्छेले समयमा विद्युतको महसुल नतिर्यो भने, सुदूरपश्चिमको उदाहरणको कुरा गर्नुहुन्छ भने मेरो गाउँमा न्यूनतम मान्छेले 30 रुपियाँ बिजुली बाले बापत न्यूनतम तिर्नुपर्छ। त्यही 30 रुपियाँ पनि तिरेन भने उसको विद्युत बन्द हुन्छ, जरिवाना हुन्छ। अनि देशका ठुल्ठुला उद्योगपति हुँ भन्ने, उद्योग चलाउने, अनि 24-25 अर्ब रुपियाँ तिर्नु नपर्ने हुन्छ यस्तो? अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? समाजवाद भनेको यही हो त? समाजवाद उन्मुख भनेको ठुला पुँजीपति, वित्तीय एकाधिकारवादी, दलाल पुँजीपतिहरू, विदेशीसँग साँठगाँठ गर्नेहरू, असमान सन्धि सम्झौता गर्नेहरूलाई छुट दिएर अनि देशको संविधानको धारा 51 डको स्वतन्त्र परराष्ट्र नीति अनि प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख प्रणाली यसरी आउँदैन। जनतामा विश्वास पनि त्यसरी हुन्न। जनतामा विश्वास त्यसरी हुन्छ गरिब निमुखा जनताको हितको रक्षा गर्नु पर्यो, राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्नु पर्यो, नियुक्तिहरूमा योग्य व्यक्तिहरू पठाउनु पर्यो। आज तपाईँ प्रदेश संवैधानिक निकाय राजदूतहरूमा नियुक्ति गर्दा हेर्नुहोस् त कस्तो तरह नियुक्ति भएको छ। 2 जना राजदूतको नियुक्ति त कानुनसम्म छैन भनेर आइसक्यो। सरकारले हेर्नु पर्दैन? म उहाँहरूको नाम नलिने। राज्य भनेको के हो? उसले सबै कुरा सुविचारित ढङ्गले त्यो काम गर्नुपर्छ कि पर्दैन? मैले यी कुरा किन उठाएको भने अब सरकारमा बस्ने या मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्रीजी या अरूलाई लाग्ला भीमरावले नेकपा एमालेको सदस्य भएर यो आलोचना मैले विरोध गरेको होइन। मैले उहाँहरूलाई नेपाल र नेपाली जनताले भोगेका नेपालको संविधानमा भएको व्यवस्था, नेकपा एमालेका महाधिवेशनहरूले पारित गरेका सिद्धान्त नीति, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादले भनेका कुराहरू र त्योसँग अमिल्दा कुराहरूतर्फ मैले औँल्याएको हो, उहाँहरूलाई सचेत पारेको हो। प्रत्येक देशभक्त नेपाली र नागरिकहरूले सरकारलाई सचेत पार्ने हक अधिकार राख्छन्, सचेत पार्नु पनि पर्छ। अब यी कुराहरूतर्फ यदि सरकार गयो, त्यतातर्फ पाइला चाल्यो भने म यही कार्यक्रममा फेरि आएर प्रशंसा गरौँला। तर अहिले यो 2टा ठुला राजनीतिक दलहरू जुन विपरीत सिद्धान्त भएका दलहरू अगाडि आएका छन्, यी राजनीतिक दलले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमता, क्षेत्रीय अखण्डता, हाम्रो कृषि, उद्योग, शिक्षा, संस्कृति, स्वास्थ्य, सञ्चार समग्र क्षेत्रमा जसरी भारतले, चीनले, जापान, अमेरिकाले मेरो राष्ट्रको हित भनेर अगाडि कुरा गर्छ, त्यसरी यो शक्तिशाली सरकारले भारतसँग, चीनसँग, अरूसँग कुरा गर्न सक्छ कि सक्दैन? अमेरिकासँग कुरा गर्न सक्छ कि सक्दैन? त्यसैमा यो सरकारको परीक्षा हुन्छ। त्यो परीक्षामा उत्तीर्ण भयो भने साँच्चीकै ठुला दल नेपाल राष्ट्रको हितमै बनेका रहेछन् भनेर हामीले भन्नै पर्छ। यदि यसमा केही पनि गरेन भने विगतकाले पनि प्रधानमन्त्री हुनुको लागि साँठगाँठ गरे, सत्ता बाँडफाँड हुने, मन्त्री त यति दिन खाने, म यति दिन खाने, तेरा यति राजदूत, मेरा यति राजदूत, तैँले यस्तै सेवा सुविधा पाउने, मैले यति सुविधा पाउने भनेर जुन विगतमा नेपालको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई विकृत दिशामा धकेलिएको थियो, त्योभन्दा त केही पनि फरक रहेनछ भनेर नेपाली जनताले फेरि पनि भन्न बाध्य हुनुपर्ने हुन्छ। त्यसको लागि म अहिलेदेखि नै
हाम्रा पार्टीका ठुला ठुला नेताहरू, प्रधानमन्त्रीजी, अरू सम्बन्धित व्यक्तिहरूले सजग हुनु उचित हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो देशका परराष्ट्र मन्त्रीजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब उहाँले भारत भ्रमण गएर अब मैले अघि जुन उठाएका कुरा छन् नि, भारतसँग हाम्रो डरलाग्दो व्यापारघाटा छ। त्यो उठाउनुहुन्छ कि उठाउनुहुन्न हेरौँ। लिम्पियाद्वारा लिपुले कालापानीको बारेमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? 1950 को सन्धि अघि मैले दोहोरियो, त्यसको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? डुबानको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? नेपालको यो यातायात सम्बन्धमा भएको जुन असमान व्यवहार छ त्यसमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सुनेको छु, तपाईँहरू पनि खोज्नुहोला। हाम्रो सिमानाबाट 10 किलोमिटर हाम्रो देशभित्र हामीले कुनै उद्योग धन्दा खोल्नु पर्यो भने भारतसँग अनुमति लिनुपर्ने रे। यो कुन चाहिँ मन्त्रीले कहिले गरेछ यो कुरा? अनि के भारतले हामीसँग सहमति लिन्छ? भारतीय सिमानाबाट 10 किलोमिटर भारतभित्र उसले कुनै कुरा बनाउनु पर्यो भने हामीसँग सहमति लिएको छ? त्यो त छोडिदिनुहोस्। अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्रबाट केही 10 गजा त खाली नै गर्नुपर्छ, 10 गजाबाट केही नजिक कुनै पनि संरचना बनाउन पाउँदैन भन्ने कुरालाई समेत भारतले मिचेको छ। असल सम्बन्ध कायम गर्नुको लागि त दुईटै पक्षले अन्तर्राष्ट्रिय कानुन मान्नु पर्यो, एकअर्काको हितलाई हेर्नु पर्यो, एकअर्काको संवेदनशीलतालाई हेर्नु पर्यो। अनि नेपाल जस्तो सानो देश, तुलनात्मक रूपमा सानो देशले उनीहरूका सबै कुरा मान्नुपर्ने। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आज भारतको सुरक्षा गाडी राखिन्छ, त्यहाँ संसारको कुनै सार्वभौम देशले राख्छ? अब त नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दलका शक्तिशाली नेताहरू दुईटै ल्याएर संसदमा आउनु भएको छ त। उहाँहरूले अब त्यो त्रिभुवन विमानस्थलको त्यो हटाउनुहुन्छ कि हटाउनुहुन्न? हामी त्यो हेरिराखेका छौँ, जनताले हेर्नुपर्छ। मैले त्यसैले परराष्ट्र मन्त्रीको भारत भ्रमणको कुरा गरिरहेको थिएँ। उहाँले यी सबै नेपालको हितको कुरा उहाँले त्यहाँ नहोला, भारतले नमान्ला, तर उहाँले निर्भीकतापूर्वक कुरा राख्नुभयो भने परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउँला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेश प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन, गर्दैन। यदि नेपालको हितमा त्यहाँ टेबलमा कुरा भएन भने। अरू प्रधानमन्त्रीको भ्रमणमा पनि त्यस्तै हो। भ्रमणको आदान प्रदान किन गरिन्छ? किन आमन्त्रण गरिन्छ? संसारको कुनै पनि प्रधानमन्त्री, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि मन्त्री यत्तिकै रहरले पर्यटन गर्न जाने हो र? राष्ट्रको पैसा खर्च गरेर त्यत्तिकै जाने हो र? त्यो भ्रमण गर्नुको पछाडि एउटा उद्देश्य हुन्छ। त्यो भ्रमणमा जाँदा कुराकानीका विषयवस्तु हुन्छन्। त्यो उद्देश्य र विषयवस्तु भनेको कूटनीतिमा आफ्नो देशको हितलाई अधिकतम रूपमा हासिल गर्ने हो। त्यो उद्देश्यले अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली 2/3 मत प्राप्त सरकारले संविधान संशोधनदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर अर्थतन्त्रदेखि जम्मै ठाउँमा संविधानको मार्ग निर्देशन अनुसार संविधानको धारा 5 को राष्ट्रिय सुरक्षा, संविधानको धारा 51 ड को मैले दोहोऱ्याएँ परराष्ट्र नीति, संविधानको धारा 269 बमोजिमको राजनीतिक दलहरू सिद्धान्त अनुसार चल्ने, संविधानको धारा 279 बमोजिम प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा सङ्घीय कानुन तुरन्त ल्याएर संसदको 2/3 बहुमतले पारित गर्ने जस्ता बाटोमा गयो। हामीले सुरक्षा नीति पहिले नै ल्याएर राजपत्रमा प्रकाशित गरेका थियौँ। म रक्षा मन्त्री हुँदा त्यो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्यो र संसारको कुनै पनि शक्तिको अगाडि नझुकेर आफ्नो देशको हितको कुरा गर्यो भने अनि यो दुईटा ठुला दलले राम्रै उद्देश्यबाट सरकार बनाएको छ भनेर हामी सबैले भन्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी प्रतीक्षा गरौँ।